साथीहरू तपाईहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानल वेब ट्र्याकमा। आज हामी सिक्न गइरहेको छौँ जाभास्क्रिप्टमा डाटा टाइप्स, प्रिमिटिभ डाटा टाइप्स र नन प्रिमिटिभ डाटा टाइप्स। प्रिमिटिभ डाटा टाइप्सलाई फन्डामेन्टल डाटा टाइप्स भनिन्छ, जसभित्र स्ट्रिङ, नम्बर, बुलियन, बिगिन्ट, सिम्बल, नल र अनडिफाइन्ड पर्छ भने नन प्रिमिटिभ अथवा रेफरेन्स डाटा टाइपभित्र अब्जेक्ट पर्दछ। अब म कोड एडिटर यस कोडलाई खोलेँ, एम्बेडलाई लगाएँ मैले, JS ट्युटोरियल र म यहाँ स्क्रिप्टलाई लिङ्क गर्छु। सोर्स हाम्रो learn.js छ, यहाँनिर console.log गरेर हेलो वर्ल्ड लेखेँ। कोड रन भएको भएन हेर्नलाई, र यहाँनिर गएर म लाइभ सर्भरलाई खोल्छु। वो लाइभ अब F12 गरेर इन्सपेक्टलाई खोलेँ मैले, वा इन्सपेक्ट हेलो वर्ल्ड आयो, मतलब हाम्रो कोड रन भयो। अब यसलाई हाफ स्क्रिन गरिदिउँ, जाभास्क्रिप्टमा जाऊँ र सुरुमा कुरा गरौँ स्ट्रिङको। स्ट्रिङ लेख्ने हाम्रो सिङ्गल कोड र डबल कोडमा हामी स्ट्रिङलाई लेख्छौँ। लेट str1, तपाईँले यहाँ नेम जे पनि दिन सक्नुहुन्छ, इज इक्वल टु मैले लेखेँ हेलो, र म यसलाई रन गर्छु। ओके, मैले लग गरिनँ, लग गरेँ मैले str1लाई भने यहाँनिर हेलो आयो। त्यसै गरी म लेट str2 इज इक्वल टु सिङ्गल कोटमा वर्ल्ड लेखेँ मैले, र मैले यहाँ str2लाई पनि यहीँनिर गरिदिएँ। यो दुइटै स्ट्रिङ लेख्ने हाम्रो मेथड हो एउटा। अब म यहाँ टाइप अफ गर्न सक्छु। टाइप अफ str1, यो के आउँछ? स्ट्रिङ आयो। त्यसै गरी म यहाँनिर टाइप अफ str2 गर्न सकेँ, त्यो पनि स्ट्रिङ आयो। अब अर्को हुन्छ नम्बर। नम्बर हामी लेट num1 इज इक्वल टु 45 लेख्यो भने यो एउटा नम्बर हो, र num2 इज इक्वल टु 45.55 लेख्यो भने यो पनि हाम्रो एउटा नम्बर हो। अब कुनै सी प्रोग्रामिङमा चाहिँ नम्बरलाई इन्टिजर र फ्लोटमा देखाउँछौँ भने हामी यहाँनिर यसले फ्लोटिङ पोइन्ट पनि र नम्बरले नै इन्टिजरलाई पनि लिन्छ। यसलाई म लग गर्न सक्छु। लग गरेँ मैले num1, num2, num2लाई भने 45 र मैले यसलाई num2 बनाएँ भने यहाँ 45 र 45.55 आउँछ। र मैले यसको टाइप अफ गरेँ भने त्यही हो, टाइप अफ गरेँ भने यो नम्बर देखाउँछ। यसको पनि म टाइप अफ गर्न सक्छु। टाइप अफ चाहिँ एउटा मेथड हो, हामीले हाम्रो डाटा टाइप्स कुन हो त्यो फाइन्ड गर्ने मेथड हो टाइप अफ। यहाँ नम्बर देखायो। जस्तै अर्को कुरा गरौँ हामी बुलियनको। बुलियन भित्र कि ट्रु कि फल्स। लेट ट्रु इज इक्वल टु, सरी ट्रु मैले लेख्न मिल्दैन। ट्रु किन लेख्न मिल्दैन भने यो जाभास्क्रिप्टको रिजर्भ किवर्ड्स हो। रिजर्भ किवर्ड्स जाभास्क्रिप्टले यस्तो किवर्ड्स बनाउँछ जसले हामीले नेमको रूपमा लिन मिल्दैन। त्यसैले म
ट्रुलाई t इज इक्वल टू लेख्थेँ, t इज इक्वल टू ट्रु लेखेँ भने यो यसको म लग गर्न सक्छु, लग t यो ट्रु आउँछ र टाइप अफ t गरे भने बुलियन आउँछ। त्यस्तै म लेस f इज इक्वल टू फल्स लेख्न सक्छु र अब म यहाँ t को ठाउँमा f गर्न सक्छु, यो पनि बुलियन आयो। तर यहाँनिर मैले नट अफ फल्स लेखेँ भने र यो टाइप अफ गर्ने होइन, टाइप अफ त्यतिकै f लाई मैले प्रिन्ट गर्ने हो भने यो ट्रु आउँछ। यो चाहिँ नट अफ फल्स, यो पनि हाम्रो बुलियन हो, टाइप अफ गऱ्यो भने बुलियनै आउँछ। र अर्को हामी कुरा गरौँ नल। नल चाहिँ हामीले आफै डिफाइन गर्नुपर्ने हुन्छ। जस्तै लेट नल पनि लेख्न मिल्दैन, nll इज इक्वल टू नल लेखेँ मैले, नल र यसको म लग गर्न सक्छु नल nll, नल आयो, यो नलै आयो र टाइप अफमा पनि नलै आउँछ भन्ने नसोच्नु होला। टाइप अफमा नल अब्जेक्ट आउँछ, त्यो किन आउँछ त्यो हामी पछि पढ्नेछौँ। अर्को हुन्छ बिगिन्ट, BIGINT बिगिन्ट। बिगिन्ट भित्र के हुन्छ, लेट BIG इज इक्वल टू बिगिन्ट, त्यो पनि ठुलो बनाइदिउँ, बिगिन्ट क्यापिटलमा आउँदो रहेछ। बिगिन्ट भित्र म 56 इन्टु 77 यो कति हुन्छ मलाई पनि थाहा छैन, र लग गर्छु म। लग के गर्छु भन्दा बिगलाई लग गर्छु म, यो 43212 आयो। यो चाहिँ ठुलो खालको इन्टिजरलाई फाइन्ड गर्नका लागि हामी बिगिन्टको युज गर्छौँ। यो नम्बर गर्ने हो भने यो त देखाउँछ तर अलि बढी, यो हुने हो भने नम्बरमा यो हुँदैन, त्यही भएर हामी बिगिन्टको युज गर्छौँ। अर्को हामी कुरा गरौँ अनडिफाइन्डको। अनडिफाइन्ड लेट b इज इक्वल टू अनडिफाइन्ड। अब लग गरेँ मैले, टाइप अफ t गरे भने यो आउँछ अनडिफाइन्ड, र म लेट d गरेर यत्तिकै मैले छोडिदिएँ भने यो पनि अनडिफाइन्ड आउँछ। केही कुरा डिफाइन भएको छैन भने त्यो चाहिँ अनडिफाइन्ड आउँछ। नल चाहिँ हामीले डिफाइन गर्नु पर्यो आफैले, यो नल हो भनेर भन्नु पर्यो अनि मात्र नल आउँछ। अनडिफाइन्ड चाहिँ केही कुरा डिफाइन छैन भने त्यो अनडिफाइन्ड आउँछ। अर्को हुन्छ हाम्रो सिम्बल। सिम्बल युनिक एट्रिब्युट, जस्तै लेट SYM, सिम्बल त लेख्न मिल्दैन, SYL लेखेँ मैले, र यहाँनिर सिम्बल गरेँ भने र लग गरेँ मैले, टाइप अफ SYL भने यो सिम्बल आयो। र यहाँनिर म केही भ्यालु पास पनि गर्न सक्छु, हेलो आई एम अ सिम्बल भने यो पनि सिम्बल आयो टाइप अफ गर्दा। तर यो गऱ्यो भने यो सेमिकोलन तपाईँ देख्नुहुन्न, सेमिकोलन सरी, यो हेलो आई एम अ सिम्बल। यति नै हो हाम्रो प्रिमिटिभ डाटा टाइप्स। अर्को भिडियोमा हामी अब्जेक्टको कुरा गर्नेछौँ। आजको लागि बाइ बाइ।